नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई घरमा कसरी सजिलैसँग मटन बिरयानी बनाउने भनेर देखाउन गइरहेको छु। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र यसको लागि सबैभन्दा पहिला मैले मटन लिएको छु। अब यसलाई चाहिँ म्यारिनेट गर्नुपर्छ र त्यसको लागि मैले यसमा 1 टीस्पुन बेसार राखेँ। त्यसपछि अब अलिकति नुन पनि राख्ने अनि 1 टीस्पुन जिरा धनिया पाउडर, हाफ टीस्पुन रातो धुलो खुर्सानी अनि 1 टीस्पुन गरम मसला पाउडर, 1 टेबलस्पुन बिरयानी मसला, 1 टेबलस्पुन अदुवा लसुन, 2 टेबलस्पुन दही। यदि यहाँहरूसँग बिरयानी मसला छैन भने मिट मसला र गरम मसला मात्रै युज गर्दा पनि हुन्छ। अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। यो राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई कभर गरेर 2 घण्टासम्म राख्नुपर्छ। 2 घण्टापछि अब यो पकाउनको लागि रेडी भइसकेको छ। प्यान तातिसकेको छ। अब यसमा तेल राख्ने। अब यो प्याज पनि राख्ने। प्याजलाई चाहिँ गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। र अब यो प्याजलाई चाहिँ म एउटा भाँडामा ट्रान्सफर गरेर राख्छु। यो चाहिँ पछि गार्निस गर्नको लागि हो। अब यो बाँकी रहेको तेलमा म 1 टीस्पुन जति जिरा फुराउँछु। त्यसपछि मैले लिएको छु सुकुमेल, एउटा अलैँची, केही मरिच, 3-4 वटा ल्वाङ र सानो साइजको दालचिनी। अब यसलाई पनि यही तेलमा राखेर फुराउनु पर्छ। त्यसपछि अब यो तेजपत्ता पनि राख्ने अनि अब म प्याज पनि राख्छु र अब यो प्याजलाई चाहिँ हल्का ब्राउन हुने बेलासम्म भुट्नुपर्छ। अब प्याज यतिको भएपछि यसमा अब अलिकति बेसार, जिरा धनिया पाउडर, गरम मसला पाउडर र थोरै नुन पनि राख्ने, अलिकति खुर्सानी पाउडर। त्यसपछि अब यसमा फ्रेस पुदिना, त्यसपछि अब अलिकति हरियो धनिया पनि राख्ने अनि 3-4 वटा हरियो खुर्सानी र अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसलाई 1 मिनेटसम्म यतिकै पकाउने। अब यसमा म यो म्यारिनेट गरेर राखेको मटन पनि राख्छु। यसलाई अब राम्रोसँग मिक्स गर्ने। अब यसलाई कभर गरेर मिडियम आँचमा 15 मिनेटसम्म पकाउनु पर्छ। अब हाम्रो यो मटन पाक्दै गर्दा म चाहिँ बिरयानीको लागि चाहिने राइस पनि रेडी गर्छु। र यसको लागि मैले एउटा प्यानमा 3 कप बासमती चामललाई राम्रोसँग पखालेर लिएको छु र यसमा मैले 1.5 कप पानी राखेको छु। अब यसमा चाहिँ 4 वटा ल्वाङ, सुकुमेल र केही मरिच पनि राख्ने। अब यसमा 2टा स्टार एनिस, सानो साइजको दालचिनी अनि 2टा तेजपत्ता। त्यसपछि अब अलिकति नुन पनि राख्ने र अब 1 टीस्पुन जति घिउ पनि राख्ने। अब यसलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई मिडियम आँचमा पकाउनु पर्छ। यसलाई चाहिँ मटनसँग राखेर फेरि पकाउने हुनाले यो चाहिँ आधा काँचो हुनुपर्छ। यसलाई चाहिँ पुरै पकाउनु हुँदैन। अब यो मटनलाई एकपटक चेक गरौँ। अब यसमा म 1 टेबलस्पुन पिसेको अदुवा लसुन राख्छु। त्यसपछि यसलाई फेरि कभर गरेर अर्को 10 मिनेट जति पकाउने। अब यतिको भएपछि यो राइस पनि रेडी भएको छ। यो चाहिँ आधा मात्रै पाकेको छ। अब यो राइस र मटनलाई चाहिँ सँगै पकाउनु पर्छ। अब हाम्रो यो मटन लगभग पाकिसकेको छ। अब म यसको माथि अघिको हाफ कुक राइस राखेर लेयर बनाउँछु। त्यसपछि यसमा फ्रेस मिन्ट राख्ने अनि अघि हामीले फ्राइड गरेर राखेको अनियन पनि राख्ने। अब त्यसपछि अब हरियो धनियाले पनि गार्निस गर्ने। मैले चाहिँ अरेन्ज फुड कलर लिएको छु। अब यो कलर चाहिँ हल्का छर्नुपर्छ बिरयानीको माथि। यो चाहिँ कम्प्लिटली अप्सनल हो। यसले चाहिँ बिरयानीमा रङ राम्रो दिने भएकोले मात्र मैले युज गरेको हुँ।
यहाँले युज नगर्न पनि सक्नुहुनेछ। अब यसलाई कभर गरेर लो फ्लेममा 15 मिनेटसम्म पकाउनु पर्छ। अब 15 मिनेटपछि हाम्रो बिरयानी यस्तो भएको छ। अब यसलाई चाहिँ हल्का चलाउने। यसलाई चाहिँ हल्का चलाएर अब यसलाई यसरी सर्भ गर्नुपर्छ। अब हाम्रो यो बिरयानी खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँलाई यो मटन बिरयानी बनाउने सजिलो रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।